पछि भन्जाङ चौतारी जेठी मैले साइने अन्त सन्देश गरिब धनी सबैको माझा शान्ति पाउने आशामा डुबेका छन् सपना सामा क्षणिक शान्ति पाउने आशामा डुबेका छन् सपना सामा बाटो सत्य जीवन छ है जुदो प्रभु यीशु क्रिस्मा विश्वास गरी आओ सबै गाउँ बेसी भन्छन् चौतारी जेठी मानिस अहिले अन्तरी आज त मेरोमा के पनि छैन है त्यो अलिकति जी मात्रै छ तेरो पैसा छैन मेरोमा पनि कहाँ छ र मलाई नि त घरमा चेङचेङ गरिबस्छ सेवा जा भन्दै थियो तर पनि आएको तेरोमै छ होला भनेर अन्त तेरो आमा चाहिँ नि कहाँ गएको छ आमा चाहिँ सेवाम गएको होला सेवाम यति होला हलेलुया भन्दै होला अन्त भाइ कसो ए दाजु के गर्नु बसी बसै त हो दाजु घर त के दामी हो कति पनि किन्नुभयो दाजु किनेको होइन भाइ यो मेरो बाबाको एउटा मात्र चिनो हो चिनो किन तपाईँको बाबा छैन छैन भाइ एक वर्ष अगाडि दुर्घटनामा बित्नुभयो ए दामी रहेछ त लगाइदिऊ न सुहाउँछ सुहाउँदैन तेरो नाम के हो मने मेरो नाम धनराज हो अब तँ हाम्रो दुश्मन भइनस् हाम्रो साथी भइस् बुझिस् ला लु तैँले पनि एक पक तान्दे मजाले न तराई तान्दे लु म थाले
तेरो घरमा को को छ यार? कोही पनि छैन। एक वर्ष अगाडि दुर्घटनामा आमा बाबा बित्नु भयो। आमा बाउ छैन र त तँलाई स्ट्रिक गर्ने छैन, झन् मजा ला तान। म खाँदिन, यस्तो खाँदा तिमीहरूको आमा बाबाले के भन्दैन? आमा बाउको के कुरा गर्छस्? लाइफको अर्थ तँलाई याद छ? लाइफ यसमा छ, इन्जोय इन्जोय। तान यार, मजाले तान। हन यो आज किन छिटो उठेको? 8 बजीसम्म सुत्ने मान्छे रात नै कतै हिँड्न लागेस्? आमा, तपाईँले कहिले भारी बोकेर कहिले भाँडा माझेर मलाई पढाउनु भयो, तर मैले यहाँ बसेर केही गर्न सकिनँ। त्यसर्थ आज काम खोज्न सहर लाग्दैछु। तर बिरामी आमालाई छोडेर म त अब कति दिन बाँच्छु र? तैँले मलाई पाल्न नसकेकोमा मन नबिगार। हेर नानी, भाग्यको खेल यस्तै हो। आमाले गर्नुपर्ने कर्तव्य मैले पुरा गरेँ। हजार ठोकर खाँदै भए पनि तँलाई पढाउन सके, मलाई यही सन्तुष्ट लागेको छ। दा नानी जा, त्यो भविष्यको लागि हो, मेरो माया नगर। कसो हो रत्ने मोरा? तिमीहरू आमा छोराले मेरो ऋण चाहिँ कहिले चुक्ता गर्ने? घर कुड्की होला है मुलो, ऋण लागोस् दिन नलागोस् भाग्ने बेलामा जुन लागोस् भन्दै सिक्सी क्या हो मुलो? क्या मुख्य बा, मैले यहाँ कहीँ पनि नोकरी पाउन सकिनँ। त्यसर्थ आज काम खोज्न सहर जाँदैछु। फर्किआएपछि तपाईँको ऋण त चुक्ता गरिहाल्छु नि मुख्य बा। कति छ हाम्रो ऋण? अमुलो, 3 वर्ष अघि फाइनल दिनु तँ सहर जाँदा तेरो आमाले ट्वाक्कै 1000 रुपियाँ लगेको छ। अस्ति फागुनमा तेरो आमालाई क्षयरोग लाग्दा तैँले 500 रुपियाँ लगेको छस्। सूची त जम्मा ट्वाक्कै 3000 भएको छ मुलो। मुख्य बा, म गरिब भए पनि इमान बेच्दिनँ। तपाईँको ऋण सहरबाट फर्केर आएपछि चुक्ता गर्नेछु। तिर्नु त पर्छ मुलो, नतिरेर हुन्छ? ए आमा, अहिले गाडी छुट्ला फेरि। आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नु, म चाँडै फर्किआउँछु। अनि त्यो घमण्डी मुख्य बाको ऋण पनि तिर्नेछौ। आशिष लागोस् र तँलाई, बाढी खाने हुनु बाँगी खाने नहुनु, बैगुनीलाई गुनाइले बाँड्नु। नमस्कार बाजे। नमस्कार, कता हिर्से बेन बेने? के गर्नु बाजे, यतिन्जेलसम्म आमाले मलाई घाम छाया हुरी बतासको सामना गर्दै यत्रो मनाई, अब ती सबै कुराको ऋण तिरो भनेर नि बाजे परदेश लागेको। यसो घरतिर पनि याद गरिदिनुहोस् है बाजे। मैले पाउनुपर्ने कुरो मलाई दिँदै गर, तेरो घरको ख्याल त म राखिहाल्छु नि, मेरो कामै त त्यही हो। हवस् बाजे, अब तेरो घरको ख्याल म राखौँला नि। अरे, यो सार्किनी कान्छीलाई किन बिहान बिहान हिँड्न परेको होला? आजको दिन चाहिँ अशुभ भयो। सुन्नुहोस् त मन्सरीको बाबा, बुढापाकाले भन्थे राजा बैरी भयो भने बस्नु, गाउँ बैरी भयो भने नबस्नु। अब हामी पनि यो गाउँ छोडेर कतै अन्तै जानुपर्छ होला। के भन्छ यो मान्छे?
आफ्नो जन्मथलो छाडेर किन जानु सहरतिर? अँ म त जान्न, यहीँ जन्मियो, यहीँ हुर्कियो, यहीँ मर्छु म त। अब पिरानो देशमा गएर पनि के गर्नु? कोही चिन्नु छैन, जान्नु छैन, दुःख पाइन्छ परदेशमा। तपाईँ आफ्नो गाउँ भन्नुहुन्छ, तर गाउँका मान्छेहरूले हामीलाई एक आँखाले पनि हेर्न सक्छ। तपाईँलाई थाहा छ हाम्रो मनसरीलाई स्कुलका सबैजनाले खिसी गर्छन् अरे, स्कुल पनि जान्न भन्छ। मुख्य बाको छोरीले त पेन्सिल पनि खोसेर भाँचिदिएछन्। हेर मनसरीको आमा, हामी सानो जातको भएकोले हामीलाई सबैले परपरै गर्छ, त्यसको ख्याल गर्नु हुँदैन। हामीले काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ। गाउँ समाजले हामीलाई घृणा गरेन भने हामी इसाई नै होइन। प्रभुलाई पनि त त्यो मान्छेको धीरोले कति विघ्न घृणा गरेको थियो। ए साँच्ची, एउटा कुरो सुन्नुभयो? बिचारी रत्नीकी आमालाई गाउँको सबैले बोक्सी भन्दा रहेछन्, राति राति धारामा नुहाउँछन् अरे। मनीले त राति 12 बजी भेटेको अरे। मन्सरीको आमा, त्यो सब अन्धविश्वास मात्र हो। दुःख गरेर छोरो पढाउने पनि कहिले बोक्सी हुन्छन् र? छाडिदे जस्तो कुरा, बरु यिनीहरूको निम्ति प्रार्थना पो गर्नुपर्छ। ए फुपु, कता हिँड्नुभयो? सर, मलाई सबै गाउँलेहरूले बोक्सी भन्छन्। गाउँमा नानीहरू बिमार भयो भने मलाई नै लगाउँछन्। मैले कुन जन्ममा पाप गरेछु? फुपु नरुनुहोस्, तपाईँलाई बोक्सी लाउनेहरू पो कतै बोक्सी होइनन्। उनीहरूलाई म समयमा ठिक पारौँला। तपाईँ गाउँको फुपू, हाम्रो पनि फुपू। गरिब विधवा दाँत फुस्केको देख्यो भने बोक्सीको बात त लाउँछन् त। धनीको छोरी बुहारीलाई बोक्सीको बात लाउने आँट भए पो? तपाईँलाई बोक्सीको बात लगाएर गाउँलेहरू चम्काउने चाहिँ को हो? काला बाजे र मुख्य बाले हो। आउनुहोस् न, बस्नुहोस्। फुपु, तपाईँको मुखियालाई तिर्न पर्ने ऋण चाहिँ कति छ? निकै कुराको ऋण छ रे सर। न्यु चाहिँ त्यही नै हो, 1500 थियो। सुत जोड्दाखेरि 3000 भयो भन्छ। गोमा, स्कुलमा नानीहरूको टेस्ट छ, म तयार हुनु पऱ्यो। अँ गुमा, फुपूलाई चिया खाजा खुवाएर पठाउनु है। गरिब जिन्दगीसित खेलबाड गर्नेलाई कहिले भलो हुँदैन। जाउँ फुपू, भित्रै जाउँ। गाउँ छोडेर आएको पनि आज 2 वर्ष बितिसकेछ। यति चाँडो 2 वर्ष बित्छ भन्ने मैले सोचेको पनि थिइनँ। गाउँमा आमा के गर्दैछिन्? न त मैले कुनै पत्र नै पठाएँ, न त कुनै खबर नै पठाएँ। काम खोज्न हिँडेको म, मान्छेहरूको सहर पो पसे कि भनेको त स्वार्थीहरूको सहर पो पसेछु। मैले शिशुमा खेर फालो भन्न, म भोलि नै घर फर्कनुपर्छ।
हामीले त खा मरा हो, खाएर झगडा चाहिँ नगरे। यति कार कहाँ झगडा गर्छ, सधैँ खाइरहने मान्छे। न मजा छ लड्डुमा, न मजा छ पेडामा, जति मजा छ यो कोदोको गेडामा। हाजिला कोक तेल नभई त मजै आउँदैन। पाडे खाइदिउ न पाडे। दिने त दिन्छु म, खाएर कसेर चाहिँ नगरै। मलाई किन आँखा झिम्काउँछ सा? तँ जस्तो त मेरो छोरा छ, मेरै घरमा झार खान्छस्, मेरै घरमा नक्सी खान्छस्, मलाई नै आँखा एचेचो किन गरेको हा? हजुरला यहाँ चाहिँ मने दाई, मने दा, मने दा भइसन गाउँमा मच्छरले भाइ केले पनि टोक्दैन नि। हजुरला एउटा माजलले त्यति माजल ठोकेको पनि छैन जति मैले मान्छेको ठोक्छु कि। कस्तो सालबहादुर? त्यो त हो सालबहादुर, उयो त रत्नी होइन? त्यो त हो। तँ त सहरबाट राजा भएर आइस भनेको त भिखारी भएर आइस जस्तो। काम त पाइनस पाइनस, तेरो भाग्यले एकटक चपाइस ल सट पारिहाल। अरूलाई दुःख परेको बेलामा नासै मोरा हो। नमस्ते श्री दाई। नमस्ते, कहिले आइस त? आजै आएको। नोकरी गर्दैछस् कि गरेको छैनस्? चन्द्रमा दाइनी नभएपछि के गर्नु श्री दाई, मैले कहीँ पनि नोकरी पाइनँ। हेर रत्ने, यसरी रक्सी खाएर हुँदैन। तँ पढेको मान्छे, गाउँलाई राम्रो दिशा निर्देशन दिने बेलामा मात्र हिँड्छस्? नोकरी त कोसिस गर्दा गर्दा एक दिन पाउँछै पाउँछ नि। मनमोरी दाई, मन डरेको देख्छ, मन डरेको कसले देख्छ र? दाजु मेरो आमा कस्तो छ हँ? आमाको सुर्ता नगर, राजेन सरले राम्रो ख्याल गर्दैछ तेरो आमालाई। हौस् दाई। नभुली सरासर घर जाए। घर जान्न दाई, यो ऋतुमुख लिएर के घर जानु? आमाको एउटै भएको सुन पनि सहरमा काम खोज्नु भौतारी हिँड्दा सकिहाल्यो। हौस् दाई। माथि काइला बुढा र मुखियाकोमा चाहिँ कहिले जानु? भरे जानु पर्ला, जे बोल्नुपर्छ नि म आफै बोल्छु है। स्त्रीलाई ज्यादा बोल्न शोभा दिँदैन। अन्त ती जाली मोराहरूले तपाईँलाई न्यू थाप्यो भने पनि म चुपचाप बसिरहनु? अह म त सक्दिनँ, म त अन्याय अत्याचार सहनै सक्दिनँ। खुलै छ, आउनुहोस्। नमस्ते सर। नमस्ते सर। नमस्ते, ए तपाईँहरू पो आउनुभएछ, आउनुहोस् न बस्नुहोस्, आउनुहोस् बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस्। कति कामले आउनुभयो? सर गाउँलेहरूले साह्रै अत्याचार गर्न थाले। हेर्नुहोस् न, हिजो राति पनि हाम्रो घरमा सङ्गति सभा थियो, ढुङ्गा हानेर छानै चुने बनाइदिए। सर मलाई त्यो गाउँमा बस्न पटक्कै मन छैन, हामीलाई साह्रो हेप्छ। मनसरीको बाबालाई लिएर माइतै जाउँ भन्दैछु। तपाईँहरू जस्तो सरल सोझा मानिसहरूले गाउँ छोडेर जानु हुँदैन। सोझा मानिसहरूले नै गाउँ छोडेर गए, यी बाङ्गा टेढाहरूलाई कसले सोझा बनाउने त? होइन बहिनी? रात बिरात गरिबको घरमा ढुङ्गा हान्ने को छ हौ त्यस्तो? बोली सुन्दा त मनेर स्यालो त साला जस्तो लाग्यो गुरामा। गुरामा मलाई पनि त्यस्तै लाग्यो।
यिनीहरूलाई पकाए पनि कसैले चम्काएको हुनुपर्छ। दुई बुढाहरू दिनभरि आँगनमा बस्यो, जाल रच्यो, साह्रै पो अत्याचार गरे त त्यो काइला बुढा र मुखिया पाले त। आज त झकझकाउनु नगई भएकै छैन। गोमाल, त्यसरी अवस्थामा नहो, ठन्डा मगज र असल विवेकले काम गर्नुपर्छ। उनीहरूलाई के गर्नुपर्छ मैले सोचिसकेको छु। हो त हौ, अन्त कस्तो अत्याचार गरेको त। अनि मुखिया बा, त्यो रत्नेको आमाको कानमा दुवानी भरको सुन थियो नि, अचेल त त्यसको कानमा सुन छैन कि मोरीले बेचिन मुखेबा? त्यो मतु पगला रत्नीले के बाँकी राख्यो र बेची खाएला नि? अब मेरो ऋण चाहिँ चुक्ता नगर्ने रहेछ। रत्नी मोरीले सहरबाट आएर तिर्छु त भन्थ्यो। के तिर्थ्यो तपाईँको ऋण? रत्ने मोरो अस्ति सहरबाट आयो नि, अहिले पर एसके सरदारकोमा खेताला गर्दैछ। अघि म आउँदा दौरा चिर्दै थियो त्यसले। सत्य नासोस बजियाको। नमस्ते नमस्ते मास्टर बाबु। नमस्ते। कति कामले पाल्नुभयो हजुरहरू? अब तपाईँहरूलाई भेट्न आएको नि। के विद्वत काम थियो कि हजुरहरूको? छ, आकाश जत्रो बात छ, धरती जत्रो कुरा छ। आँगनमा बस्यो, सिधा सादा गाउँलेहरूको विरुद्धमा कालो माकुराबाट दिनभरि नाना थरीका जाल रच्यो। तपाईँहरूले त्यस गरिब लुम्री झुम्री विधुवी रत्नेकी आमालाई बोक्सीको बात लगाउनु भएको छ। छोरो पढाउने रत्नेकी आमा कहिले पनि बोक्सी हुन सक्दैन। तपाईँहरूको मनमा एउटी गरिब विधुवीप्रति अलिकति पनि सहानुभूति छैन? आज म यहाँ जुनको शीतल किरण भएर आएको छु, फेरि पनि यस्तो कुरा सुन्यो भने नि भूकम्प भएर आएको हुनेछु, आँधी भएर आएको हुनेछु, ज्वालामुखी भएर विस्फोट भएको हुनेछु। अँ, रत्नेकी आमाको ऋण चाहिँ कति छ नि हजुर? टक्कै 3000 रुपियाँ। अत्याचारी रूढिवादीहरू हो, यो चाहिँ रत्नेका आमाको ऋणै ऋण। यस गाउँको अगाउँ भन्नेले नि त्यस गरिब इसाई सार्की कान्छ घरमा ढुङ्गा आन्न लगाएर, ढुङ्गा बुझ्नुभयो? ढुङ्गा आन्नेहरू घरमा होइन ओडारमा बस्नुपर्छ, ओडारमा बुझ्नुभयो? कसले ढुङ्गा आन्नु लायो? तपाईँहरूले बुझ्नुभयो? तपाईँहरूले मनेर स्यालबहादुरलाई मताएर ढुङ्गा आन्नु लाउनु भयो। तपाईँहरूलाई अन्तिमपल्ट भन्दैछु, म आज यहाँ जाल झार्न आएको हुँ। अब पनि यस्तो कुरा सुन्नु नि, माकुरा मार्न आएको नै छु, माकुरा हिँडकोमा जाउँ। मुखिया बा, आगो लाग्नुभन्दा पहिला निभाइहाल्नु पर्छ, नत्र यसले गाउँमा डरेरो लाउँछ, खुब दमास गर्ने पो भएछ मास्टर भएर त। एकछिनको काम छ, मणि र स्यालबहादुरलाई लगाएर बिताइदिनु पर्छ होला। बाजी, यो रुपियाँ लगेर मणि र स्यालबहादुरलाई भेटेर पारा मिलाएर आउनुहोस् न। हुन्छ हुन्छ मुखिया बा, त्यो त म मिलाइहाल्छु नि, आखिर मेरो कामै त त्यही हो। जिउँदो राख्नु हुँदैन। ए बजै, पानी थाप्नु त आज तपाईँ पो? अँ, मै त आएको नि। त्यो रत्नेको आमा चाहिँ साँच्चै नै बोक्सी नै रहेछ नि त? हो, रत्नेको आमा पक्कै बोक्सी नै हो। यस्तै आइमाईलाई त गाउँमा राख्नु हुँदैन। अँ, अस्ति हाम्रो गोठमा गोबर टिप्न आएको थियो, गाईले दुधै दिन छर्यो। त्यति मात्र हो र खाँदै गरेको रत्नेको आमाले देखि? मुखिया बा, मुखिया, रत्ने मोरो आउँदैछ।
नभए मैले तपाईँको दुधको भाडा तिर्न सकिनँ। रत्ने भाइ, संसारको रीति यस्तै हो। भयो महिला, अब रोएर आउने होइन। एक दिन त सबैले संसार छोडेर जानुपर्छ। को हो? ए बाजे पो रहेछ, भित्र आऊ न, भित्र आऊ न। नमस्कार है मुख्य बा। नमस्कार, भित्र आउनुहोस् न। राजन मास्टरलाई मामाको घर पुर्याउने कुरो चाहिँ नि के भयो? त्यो सब मैले मिलाइसकेको छु। तपाईँ म मानेर सियालबहादुर भएर त्युरी बोर्डको घुम्टीमा बिताइदिनुपर्छ त्यसलाई भोलि। ए मुखियाबा, मलाई ढिलो भयो है, लाग्यो है, भोलि भेट्छ है। खै किन हो कुनी, एक दुई दिन भइसक्यो, मलाई त साह्रो विरक्त लागेर आउँदैछ बहिनी। यो गाउँमा बस्न मन लागेकै छैन मलाई, सपना पनि बिग्रेको छ मेरो। गुरुआमा, कहिलेकाहीँ त्यस्तै हुन्छ। मलाई त्यो सरको साह्रै सुर्ता लाग्छ। काइला बुढा र मुखियाको आँखाको छारो भएको छ। बिचरा सरले त गाउँको प्रगतिको लागि केही गरौँ भन्छ नि, तर ती रूढिवादी समाजका किटाणुहरू बुझ्दै बुझ्दैनन्। ए सर आइपुग्नु लाग्यो होला, एक दिन आएर मजाले बात गर्छु नि ल बहिनी। हुन्छ। आज यति यति पुगेँ नि हौ, त्यो दुखे भुल्ने रस अझै त्यो त त यति राम्रो केटा थिए, दुःख पऱ्यो भन्दा नै यत्रो खानु हुँदैन माइला। अब भयो, अब भयो, पाउँदैनस्, छैन, उठ, तैँले धेरै खाइसकिस्, उठ उठ। सिङ्गाले पनि भात पायो, तेस्रो विश्वयुद्धको सातो गरिब जनतालाई रोटी दे, भाइ भतिजा भात चल्दैन। भोट लाग्यो कि क्या हो माइला, हल्ला खल्ला त निकै पो छ त। भाउजू, मैले म्याट्रिक पास गरेको कति भयो, खोइ त सरकारले मलाई नोकरी दिएको, जङ्गी होल्दाको लुगा लगाएर कति दिन नलगाएको खेताला गर्नु।
त्यसो भनेर लत्ता छानु हुँदैन माइला। तिमीलाई थलाइमा नोकरी कसले पो दिन्छ र? एउटा सानो तिनो नोकरी खोजेर घरजाम गरिहाल, नत्र भविष्यमा कुन चाहिँ आँखा बुझेको छोरी दिन्छ? तपाईँ पनि दाजुको नोकरी नभए उसित बिहा गर्थ्यो होला। तिम्रो कान्छा दाजुको नोकरी हेरेर कहाँ मैले बिहे गरेको हो र? हेर माइला, केटाकेटीको आपसमा मन परापर भएपछि नि आमा बाबुको त के कुरा, संसारको कुनै पनि शक्तिले छुटाउन सक्दैन, बुझ्यौ? भाउजू, चोरीको आउँदैन दुध, गरिबको हुँदैन घरबार। मैले नोकरी पाएँ भने त नि भाउजू, गहिरी खेतमा तारा झर्छ, गरिब भए अभागी भए ल ल भाउजू। गुरामा गुरामा माथि राजेन सर खुन पछि भएर लडिरहनु भएको छ, अन्त मैले आमालाई पनि भनेको छु आउनु हुँदैछ। हे भगवान्, सुन्नु पऱ्यो नि यस्तो। Yeah!
राजनलाई के भयो बहिनी? एक दुई एक दुई पाँच छ एक के गर्नुभएको? सर आउँछु भन्थ्यो, आएकै छैन। एक दुई पाँच छ। सरको मृत्युको कारणले गुरुआमाको अवस्था यस्तो भएको। मन्सरीका आमा, हामीले गुरुआमाको निम्ति पनि प्रार्थना गरिदिनुपर्छ। हो साँच्ची, हामीले गुरुआमाको लागि भोलिदेखि नै उपास प्रार्थना गर्नुपर्छ होला। गुरुआमा उठ्नुहोस्, उठ्नुहोस्। मरुपुरे घरमा तास खेल्नै पर्ने कालीको बाउ अमर रहोस्, अमर रहोस्। मरुपुरेको घरमा
जुवाको अचार बनाउनु पाउँदैन। मराउ परेको गाउँमा मातेर गराउनु पाउँदैन। पाउँदैन, पाउँदैन। रत्ने माइला गो ब्याक, गो ब्याक, गो ब्याक। गाउँमा र सारीहरू होसियार, गाउँमा र सारीहरू होसियार, गाउँमा र सारीहरू होसियार। मैले तपाईँलाई भनेको माइला, तेरो दिन बल्ले रहेछ। कसो त्यो भुसुकले फटाले तलाई या म ढोका पुऱ्याएन। ला हँसिया, फेरि आएछ भने त्यो हेपा गाउँमा र साडेको निगारमै ठुङ्गिदे। थानाको चिमा म बोल्छु। तिनकोरी जस्तो पुगिहाले लाक्पा खेल्न सके तापनि घर बोकेर लान सक्दिन। रगत रत्ने भाइ, के भयो तिमीले? मन्सरीको आमा, ओ मन्सरीको आमा, दोलो खोला खोला। अरे रत्ने भाइ पो रहेछ, के भयो? हेर न, आउँदै थिएँ थुप्रो धारामा आइपुग्दा रत्ने भाइ अचेत अवस्थामा लडिरहेको रहेछ। के भयो भनी सोद्धा मणिले हिर्काएर झन्डै मारेछ, धन्न लिम्बुनी बोझाएर बचाएछ। विचार एक्लै छ, एउटै आमा भएको पनि खसियाली, फेरि उता पढेको पनि, यस्तो त नगर्नु पर्ने। तर दुःखले छोपेपछि कसको के लाग्छ र? अब आराम गर, केही हुँदैन। चौचौ मन्सरीकामा कुखुराको अन्डा मह र हर्चुल लिएर आओ।
दाजु मैले तपाईँको कारणले गर्दा नयाँ जीवन पाएँ। धन्य भाइ, मैले पनि प्रभुको कृपाले तिमीलाई भेटेर पो। दाजु तपाईँले लगाउनु भएको गुण म जुनीभरि बिर्सिँदिन। होइन भाइ, प्रभुले गर्नुभएको आज्ञाहरूमध्ये यो त मैले एउटा कुरा गरेको मात्र हो। भाइ अब तिमी पनि हामीसित प्रत्येक आइतबार चर्च जानुपर्छ है ल। चर्चमा धेरै शान्ति हुन्छ, धेरै कुरा बुझिन्छ। दाजु मैले पनि यही कुरा सोच्दै थिएँ। जिन्दगीको उकाली ओह्रालोमा हिँड्दा मैले धेरै कुराको अभिश्राप मात्र पाएँ, तर तपाईँहरूको जीवन देख्छु कति शान्तमय छ। दाजु मैले तपाईँको प्रभुलाई पाउन के गर्नुपर्छ? भाइ यसको सम्पूर्ण उत्तर तिमीले यो बाइबलमा पाउनेछौ। नमस्ते मुख्य बा। अरे नमस्ते नमस्ते। तपाईँको त यो गाउँमा इज्जतै रहेन नि। के भयो मेरो इज्जतलाई बाजे? त्यो रत्ने सानो जातको सार्की कान्छासित लागेर हाम्रो गाउँको त बदनामै गर्न आँटिसके नि। त्यो ख्रिस्टान
त्यो क्रिस्चियन भयो अरे, त्यसो भए त्यसलाई यस गाउँमा राख्नु हुँदैन, त्यसलाई बहिष्कार गर्नैपर्छ। जाऊ बाजे, तिमी आजै गएर पञ्चायतको बन्दोबस्त गर। त्यो त म मिलाइहाल्छु नि, मेरो कामै त त्यही हो। हजुर पनि यतै जानुभएको होला, जाउँ जाउँ। औ एउटा कुरा सुन्यौ? के कुरा? त्यो रत्ने क्या हो रत्ने, हाम्रो पिता पुर्खाको धर्म छोडेर ख्रिस्तान पो भएछ हौ। ए त्यो मतु रत्ने किन होला है, किन पुगेर मान्छेहरू ख्रिस्तान भएको होला? आमामामामा, यहाँ के हुँदैछ हौ यो घमाइलो डाँडामा, के बातचित हुँदैछ हौ? रत्ने क्या हो रत्ने, त्यो मातेर हिँड्ने रत्ने ख्रिस्तान पो भएछ हौ, तपाईँलाई थाहा छैन? ए अँ, यो विषयमा त मैले पनि कता कता सुनेको थिएँ, क्रिस्तान भयो के भन्दै थियो। आजको पञ्चायतको मुख्य विषय चाहिँ यही रत्नेको विषयमा छ है गाउँले हो। अब यसलाई गाउँबाट निकाल्नु पर्ने हो कि पानीमा काट्नु पर्ने हो कि कसो मुख्य बा? अँ यसलाई गाउँबाट बहिष्कार गर्नै पर्छ। यो रत्नेलाई गाउँबाट बहिष्कार गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। कुल धर्म र जात पाल्ने संस्कृति चुतलाई पानीमा काट्नै पर्छ, काट्नै पर्छ, काट्नै पर्छ। विदेशी धर्म मान्नेलाई गाउँमा राख्नु हुँदैन, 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 राख्नु हुँदैन। ए सैनिकहरु, यो तिमीहरुको जाल हो। अब घरमा गएर ढुक्क बस, फेरि त्यो हेपाहरू आएछ भने म कहाँ आइछ? जाति गरेछ है जेठा, ठुलोलाई चाहिँ सानो लाइनको त डटेरै विरोध गर्नुपर्छ। जा रत्ने, ढुक्क बस, यो ठाउँमा फेरि यस्तै पञ्चायत डाक्त ओहरलाई म मुला कटाई गरेर फालिदिन्छु। जमिसी भाइ, जमिसी दाजु कता हिँड्नु भयो? मनेको अवस्था एकदमै खराब रहेछ। ए हो र दाजु, मनमा गएर आएको कलेजको बिमार भेटेछ, सायद धेरै रक्सी पिएको होला। हजुर, हामीले उसको निम्ति केही गरिदिनुपर्छ र म अहिले डक्टर लिएर आउनु पऱ्यो। भाइ झट्टै त्यहाँ पुग्ने है। हुन्छ, तपाईँ त सिधै जानुहोस् कि, म त्यहीँ सिधै आउँछु। हवस् त्यसो गर्नु भाइ। दाजु मने दाई के भयो तपाईँलाई? मने दाई के भयो तपाईँलाई? मने दाई नातिनुहोस् मने दाई नातिनुहोस् मने दाई मने दाई मने दाई लिनुहोस् पानी पिउनुहोस् मने दाई लिनुहोस् पानी पिउनुहोस् नातिनुहोस् एकछिन सुर्ताउनु पर्दैन, नताली पनि हुन्छ। हेर्नुहोस्, मैले एउटा इन्जेक्सन दिएको छु उसको रगत रोक्ने, विशेष उसको लिभर प्रब्लम रहेछ, ड्यामेज भएको छ र अहिले म दबाई लेखिदिँदैछु, आजैदेखि सुरु गरिहाल्नु है। हवस् हुन्छ। ल भाइ, सुर्ताउनु पर्दैन है, म अहिले जाँदैछु है, केही भयो भने मलाई बोलाउनु सक्नुहुन्छ।
मनि दाई के भयो तपाईँलाई? म अब बाँच्दिन, मलाई क्षमा गर्दिन अनि दाई, छोडिदिनुहोस् त्यस्तो कुरा। मैले त भुलि पनि सकेँ। बरु तपाईँले प्रभु यीशु ख्रीष्टबाट पाइने क्षमालाई ग्रहण गर्नुहोस्। प्रभु यीशु ख्रीष्ट तपाईँ अनि म जस्तोलाई क्षमा दिनलाई, बचाउनलाई, अनन्त जीवन दिनलाई क्रुसमा मर्नुभएको हो। उहाँद्वारा हामी स्वर्ग जान सक्छौँ। के तपाईँ प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ? यीशुमा विश्वास, म कृष्णको सङ्गतले आज यो हातमा आइपुगिसकेको छु। म विश्वास गर्न सक्दिनँ। सबै क्रिस्चियनहरू ख्रिस्ट जस्तै हुँदैनन्। कतिले त धर्मको मुकुण्ड मात्र ओढेको हुन्छ, वास्तवमा उनीहरूको मन परिवर्तन भएको हुँदैन। यस्तैहरूको सङ्गतले गर्दा त आज तपाईँ यो हालतमा आइपुगेको होइन र? क्रिस्चियनहरूलाई होइन, ख्रिस्टलाई हेर्नुहोस् जसले हाम्रो अमर आत्मालाई परमात्मा कहाँ लैजान्छ। यदि तपाईँको मृत्यु आजै भए तपाईँको आत्मा कहाँ जान्छ? मलाई थाहा छैन कहाँ जान्छ जान्छ। त्यसैले दाई, तपाईँले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुपर्छ। के तपाईँले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ? गर्छु। हेर मन्सरीको आमा, म आज असाध्यै खुसी छु। मैले तिमीलाई भनेको थिएँ नि, हाम्रो प्रभुमा कुनै कुरा असम्भव छैन भनेर। आज सबै गाउँले साँचो मुक्ति पाएको छ। अब त हाम्रो गाउँमा सबै मित्र मात्रै हुन्छ होला है। हो त मन्सरी बाबा, प्रभुले भन्नुभएको छ नि, सारा संसार बितेर जान्छ तर परमेश्वरको वचन कहिल्यै बित्दैन। प्यारो आमा बाउ, दाजुभाइ, दिदी बहिनीहरू, आज हाम्रो माझ तीन विशेष व्यक्तिहरूले बाटो सत्य र जीवन यीशुलाई चिनेर यहाँ आउनु भएको छ, जसलाई विश्वका धेरै मानिसहरूले चिन्न सकेका छैनन्। यसैले उहाँहरूको जीवनको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ र हामी प्रशंसाको गीत गाउँदै गर्दा उहाँहरू अगाडि।